नमस्कार सबैजनालाई। आज हामी नेस्टिङ अफ मेम्बर फङ्सन पढ्न गइरहेछौँ। अब पहिला थ्योरी हेऱ्यौँ हामीले। नेस्टिङ अफ मेम्बर फङ्सन। अब हामीलाई के कुरा थाहा छ भन्दा कहिले पनि हामीले क्लासभित्र मेथडलाई कल गर्नको लागि के गर्ने भन्दा मेन मेथडमा अब्जेक्ट बनाएर कल गर्ने, यो कुरा हामीलाई थाहा छ। हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई यो कुरा थाहा होला होइन, कुनै पनि अब्जेक्ट कल गर्नु छ है, ओके, कुनै पनि मेथड कल गर्नु छ भने हामीले क्लासको अब्जेक्ट बनाएर कल गर्नुपर्छ। तर नेस्टिङ अफ मेम्बर फङ्सन भनेको चाहिँ के होला त? अब एउटा एनी मेथड भित्र अर्को मेथड कल गरेको छ भने त्यसलाई नेस्टिङ भनिन्छ। ओके, नेस्टिङ भनेको एउटा मेथड भित्र अर्को मेथड एउटा मेथड भित्र अर्को मेथड कल गरेको छ भने त्यसलाई नेस्टिङ भनिन्छ। अलिकति थ्योरी पोर्सनमा जाउँ है। हामीलाई यति कुरा थाहा छ, कुनै मेम्बर फङ्सन अफ अ क्लासलाई कल गर्दाखेरि डट अपरेटर लाइन्छ, अब्जेक्ट बनाएर डट अपरेटर लगाएर कल गरिन्छ। जस्तै क्लास टेस्ट छ भने टेस्ट टी इक्वल टु टी भनेको चाहिँ अब्जेक्ट हो, टी डट गेट डाटा भने जस्तै हो। ओके, नेक्स्ट वे कसरी कल गर्न सकिन्छ भन्दा फङ्सन क्यान बी कल बाई युजिङ इट्स नेम इनसाइड एनदर मेम्बर फङ्सन अफ द सेम क्लास। भनेपछि कुनै क्लासभित्रको मेथडभित्र अर्को मेथडलाई हामीले कल गर्न सकिन्छ। ल यसको एक्जाम्पल हेरौँ। ल एउटा सिम्पल एक्जाम्पल हेरौँ, त्यसपछि हामी ओके एउटा प्रोग्रामै लेखौँ न है। अलिकति बढाउनु पर्यो साइज। एट अप्सन फन्ट ओके, using namespace std। ल यो मेथड हो है, फ्लोट फाइन्ड इन्ट्रेस्ट भनेको के हो? मेथड हो। पब्लिक हामी हेर्न सकिन्छ है। हामीले मुनिबाट आएको भ्यालुलाई प्रिन्सिपल टाइम र रेटमा एसाइन गर्दैछौँ है। सोर्ट फाइन्ड टोटल यो पनि मेथड हो। ए TOTL टोटल TA काउट
enter values of PTR. Okay. Indial scene T scene T अनि R TA dot set data PTR. यो मैले के गरेको अहिले म बुझाइदिन्छु इक्वल टु TA dot find total. ल यहाँ हेर्न सकिन्छ है हामीले यहाँ हामी के गरेको छ भन्दाखेरि तपाईलाई रन गरेर देखाउँछु अहिले सोर्स फाइल नट कम्पाइल ओके प्रिन्सिपल 5000 50,000 टाइम 5 years रेट 10% टोटल 75,000 ओके यसलाई हेरौँ ल कसरी गरेछ यहाँ हेर्नु त पहिला हामीले के गरेछ पहिला प्रिन्सिपल टाइम रेट है हामीले सिम्पली क्याल्कुलेट गर्न लागेको हो प्रिन्सिपल टाइम रेट भनेको इदर भनेको चाहिँ भेरिएबल भयो तीनटै भेरिएबल भयो फाइन इन्ट्रेस्ट भनेको प्रिन्सिपल इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 यो हामीलाई थाहा छ है अब सेट डाटामा हामीले मुनिबाट आएको पिटिआरलाई केमा इनिसियलाइज गर्ने केमा एसाइन गर्ने प्रिन्सिपलमा हैन पी को प्रिन्सिपलमा टी को टाइममा आर को रेटमा फाइन टोटल रिटर्न प्रिन्सिपल प्लस फाइन इन्ट्रेस्ट अब हामी 1 बाइ 1 हेर्ने यहाँ हामीले के गरेछ भन्दा पिटिआरए भनेर चारटा भेरिएबल बनाएको छ के गरेछ फ्लोटिङ टाइपको 4 भेरिएबल्स डिक्लेयर अफ टाइप फ्लोट चारटा भेरिएबल डिक्लेयर गरेको छ 1 2 3 4 पिटिआरए चारटा भेरिएबल डिक्लेयर गर्यो अर्को चाहिँ तपाईको टोटल भन्ने छ नि यो हाम्रो क्लास हेर्नु त माथिको क्लास टोटल यो टोटलको टीए भनेको चाहिँ के हो ऑब्जेक्ट हो टीए इज द ऑब्जेक्ट हेर्नु है अब हाम्रो यो त थाहा छ सी आउटले के गर्छ जस्तो अब त्यस्तै प्रिन्ट गर्छ अर्को लाइनमा लान्छ इन्टर भ्यालुज अफ पिटिआर हामीले रन गर्यौं भने सुरुमा के आउँछ इन्टर भ्यालुज अफ पिटिआर त्यो जस्तो अब त्यस्तै प्रिन्ट गरेको हो है इन्टर भ्यालुज अफ पिटिआर यो सी आउटको यति फेज जस्तो अब त्यस्तै प्रिन्ट गर्छ यो थाहा छ इन्डियनले नेक्स्ट लाइन गर्यो अब यहाँ के गर्दैछ भने पिटिआर को भ्यालु माग्दैछ अहिलेसम्म केही हैन यो सिम्पली इनिसियलाइजेसन स्टार्ट हाम्रो प्रोग्राम कहाँबाट स्टार्ट गर्छ एक्जिक्युसन कहाँबाट स्टार्ट हुन्छ एक्जिक्युसन स्टार्ट्स फ्रम मेन है अब यहाँ के गरेको छ पिटिआर हामीले हाल्नै साथ अब यहाँ के गरेको छ टीए भनेको यो टोटल यो क्लासको ऑब्जेक्टले सेट डाटालाई कल गरेको छ भनेपछि पिटिआर मा हामीले जति हाल्छौं यो सेट डाटामा जान्छ भनेपछि पी प्रिन्सिपलमा जान्छ टी टाइममा जान्छ आर रेटमा जान्छ भनेपछि अब हामीलाई यो रन गरेर हेर्दाखेरि तपाईले यो सिक्वेन्सली के गरेछ इन्टर भ्यालुज अफ पिटिआर भनेपछि मैले सपोज कति हाले 5000 हाले है त्यसपछि टाइम भनेको 5 इयर्स हाले रेट भनेको 12% हाले है अब यहाँ हेर्दा टोटल अमाउन्ट 8000 आयो अब यो के भएको भन्दाखेरि सुरुमा यहाँ जान्छ प्रिन्सिपलमा जान्छ टाइममा जान्छ रेटमा जान्छ त्यसपछि यो गइसकेपछि टीए डट फाइन टोटल भन्दैछ अब यहाँ हेर्नु त फाइन टोटलमा जान्छ फाइन टोटल भनेको यो मेथडमा गयो मेथडमा के गर्दैछ रिटर्न प्रिन्सिपल कति हो 5000 लेखेको प्लस फाइन इन्ट्रेस्ट यो त मेथड हो नि हेर्नु त यो मेथड हो यस्तोलाई के भन्छ नेस्टिङ भन्छ नेस्टिङ अफ मेथड यो मेथड कहाँ छ भन्दाखेरि फाइन टोटल भन्ने मेथडको भित्र फाइन इन्ट्रेस्ट भन्ने मेथड छ अब यहाँ प्रिन्सिपल 5000 प्लस फाइन इन्ट्रेस्ट भन्ने साथ यो कहाँ जान्छ फाइन इन्ट्रेस्ट भन्ने मेथडमा जान्छ यहाँ जान्छ फाइन यसमा भित्र चाहिँ के गर्छ प्रिन्सिपल इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 गरेर रिजल्ट चाहिँ फाइन इन्ट्रेस्टमा पठाइदिन्छ अनि यो दुईटा जोडेर फेरि कहाँ आउँछ
फाइन टोटलमा पठाइदिन्छ अनि यो एमा जान्छ अनि टोटल एमाउन्ट ए भनेर प्रिन्ट गर्छ। यसलाई हामी नेस्टिङ अफ मेम्बर फङ्सन भन्छ। भनेपछि यो मेथड फाइन टोटलको मेथडभित्र हाम्रो के छ भन्दाखेरि फाइन इन्ट्रेस्ट छ हो, यस्तोलाई नेस्टिङ अफ मेम्बर फङ्सन भन्छ। अर्को एक्जाम्पल म देखाइदिन्छु ल तपाईँलाई है, कन्ट्रोल ओके नेस्टिङ अफ मेम्बर फङ्सन यहाँ हेर्नु है ल, यहाँ पनि हेर्नु है, यो पनि मैले अगाडि नै लेखेको प्रोग्राम हो, यसलाई सजिलो तरिकाले बुझौँ ल। हाम्रो क्लास नेस्ट भन्ने छ, यसभित्र हाम्रो स्क्वायर नम्बर भन्ने बनाएको छ मेथड, इनपुट नम्बर भन्ने अर्को मेथड बनाएको छ, क्युब नम्बर भन्ने अर्को मेथड बनाएको छ, डिस्प्ले नम्बर भन्ने अर्को मेथड बनाएको छ। चारवटा मेथड बनाएको छ, एउटा चाहिँ एसाइन, एउटा चाहिँ हामीले इनपुट दिनलाई, एउटा चाहिँ स्क्वायर रिटर्न गर्नलाई, एउटा चाहिँ क्युब रिटर्न गर्नलाई, एउटा चाहिँ डिस्प्ले गर्नलाई। ओके ल हेरौँ ल, नेक्स्ट भन्ने यहाँ क्लासको नाम हो भनेपछि यो नेक्स्ट क्लासको नाम हो भने एन के हो, n1 इज द ओब्जेक्ट अफ नेक्स्ट है, हामीले ओब्जेक्टको नाम जे राख्दा पनि भयो। अब n1 डट यो ओब्जेक्ट डट इनपुट नम्बर भनेको छ हेर्नु है, इनपुट नम्बर भनेको कहाँ छ हेर्न, अब यो त n1 डट इनपुट नम्बरमा गयो, इनपुट नम्बर भनेको यहाँ छ। इनपुट नम्बरले के गर्छ, इन्टर नम्बर ए दिए, एमा सर्टेन भ्यालु राखिदिएँ मैले। ओके सक्यो यसको काम। अब n1 डट भनेको ओब्जेक्ट डट डिस्प्ले नम्बरभित्रको, यहाँ चाहिँ अब तपाईँले नेस्टिङ हेर्न पाउनुहुन्छ। यहाँ के भन्दैछ, स्क्वायर अन्डरस्कोर नम्बरलाई बोलाइरहेछ भनेपछि यो मेथडलाई कल गरेको हेर्नु त, डिस्प्ले नम्बरभित्र मेथड छ होइन, डिस्प्ले नम्बर आफैमा मेथड हो, यसको भित्र पनि अर्को मेथड छ स्क्वायर अन्डरस्कोर नम्बर। यो अब कहाँ जान्छ भन्दाखेरि स्क्वायर अन्डरस्कोर नम्बरमा जान्छ, रिटर्न ए इन्टु ए भ्यालु, जस्तै मैले 5 लेखेको भने 5 5 25 रिटर्न गरेर स्क्वायर अन्डरस्कोर नम्बरमा गएर एसक्यूमा जान्छ। त्यस्तै क्युब अन्डरस्कोर नम्बरमा गएर यहाँ सपोज 5 लेखेको छ, ए को भ्यालु 5 छ भने 5 × 5 × 5 125 लेखेर यहीँ क्यूमा जान्छ है। अनि ए को भ्यालु कति हो त्यो हाम्रो प्रिन्ट गर्छ होइन, अनि एसक्यू भनेको 25, ए 5 भयो भने क्युब भनेको 125 हो, यसरी प्रिन्ट गर्ने हो है। ओके ल यहाँ हेर्नु है आउटपुट, मैले सपोज 5 हालेँ, 5 हालेँ, द स्क्वायर अफ 5 इज 25, द क्युब अफ 5 इज 125। यसले यो नेस्टिङ भनेको चाहिँ यो भयो क्या, हाम्रो डिस्प्ले अन्डरस्कोर नम्बरभित्र हाम्रो स्क्वायर अन्डरस्कोर नम्बर छ, यो आफैमा मेथड हो, डाइरेक्ट नामले बोलाइदिएको छ। एउटा मेथडभित्र अर्को मेथडले डाइरेक्टली नामले बोलाउन मिल्छ, तर यहाँबाट ल्याएको भ्यालुलाई हामीले कुनै भेरिएबलमा राख्नुपर्छ भनेर एसक्यू भन्ने बनाएको, इन्ट एसक्यू भन्ने है। कुनै कन्फ्युजन छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छ जस्तो लाग्दैन, नेस्टिङ अफ मेम्बर फङ्सन सजिलै छ है। हजुरहरूलाई के क्युरियोसिटी छ भने हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू, धन्यवाद।